tvnepali.com। होइन रित्तै गाग्री लिएर आइस त, धेरै तिर्खा लाग्थ्यो, भित्र गएर एक गिलास पानी लिएर आइज न। आज पानी थाप्नै पाइनँ दाइ, 2 बजीदेखि लाइनमा छु, भित्र पनि पानी थोपै छैन। ए, एउटा गाग्री यतै लिएर आएँ, एउटा गाग्री म लाइनमा छोडिरहेछु। अनि कता जानु लाग्नु भएको दाजु लुगा लगाएर? कता जानु र, तेरो बिहेको लागि केटी हेर्न बोलाएका छन्, त्यहीँ जान लागेको। भोभो पार्दैन दाइ, यस्तो पानी छ खान नपाइने ठाउँमा कसले दिएर छोरे? भन्न त सबैले त्यसै भन्छन्, तेरो पनि त बिहे गर्ने बेला बित्न आँटिसक्यो। ल ल दाइ, म यहाँ खाजा साजा खाएर फेरि लाइनमा जानुपर्ने छ पानी थप्न। म गएँ भित्र। ल म पानी लाएँ। पानी लिएर आउनु भएको? पानी त एउटा थोपै रहन्छ नानी, म त त्यतिकै फर्केर आएँ त नानी। नानी, पानीको कारणले गर्दाखेरि पानी खान पाइएन, पानीले गर्दा बसेर उठ्न आँटिसक्यो। अब तिमीहरूले बेलैमा सोच राख है। काकी, सम्बन्धित निकायमा कुरा राखेकै छौँ, सम्बन्धित निकायले कृपा गर भने होला। ल काकी, म नि हतारमा छु, लागेँ है अहिले। नानी, त विदेशमा जान आँटिसकेको छ। नगएर के गर्नु त हजुरबा, अब यहाँ पानी समेत खान पाइँदैन, कहीँ रोजगार पनि छैन। तिमीहरू जस्ता नोकरहरू विदेश गएपछि हामी बुढाबुढी केटाकेटी मात्रै रहने पऱ्यो नि त। यहाँ मात्र होइन, यो देशकै विडम्बना यस्तै छ, के गर्नु त हजुरबा। सन्चै हुनुहुन्छ दिदी? ए, सन्चै छु त भाइ। दिदी नमस्ते। बसौँ न भाइ। अनि छोराको खबर के छ त दिदी? ठिकै छ, कहिले काहीँ फोन गर्छ, अर्काको देशमा साह्रै दुःख छ भन्छ। अनि बुहारीको खबर चाहिँ के छ त दिदी? छोरीको बिहे गरेर दिएपछि सबै घरको जिम्मेवारी उसैले लिएको छ, म बुढी पनि उसैको भरमा बाँचेको छु। बुहारी त साह्रै शील स्वभाव भयो कि है दिदी। अनि मेरो भाइको बिहेको लागि केटीको कुरा गरेको थियो, केटीका घरकाले के भने त दिदी? के भन्नु र खोइ, पानी पनि खान नपाउने ठाउँमा छोरी दिन नम्बर कस्तो दिन देख्नु पर्यो। आमा, म दाउरा काट्न गएँ है, ओछ्यानमा प्रेसरको दबाई राखिदिएको छु, खानु है, फेरि तपाईँ त बिर्सिनुहुन्छ। बुहारी त कति गुनीले है, तपाईँको कति ख्याल राख्दिरहेछन्, तपाईँ त साह्रै भाग्यमानी दिदी। खोइ, छोरी गुड जस्तै मिठो हुन्छन्, तर बुहारी नुन जस्तै। यस्तो कुरा तपाईँलाई कति आउँछ है दिदी? ल अहिले म चाहिँ लाग्छ। खै, छोरी गुड जस्तै मिठो हुन्छन्, तर बुहारी नुन जस्तै।
खै छोरी गुड जस्तै मिठो हुन्छिन् तर बुहारी नुन जस्तै। होइन आजकल तँलाई के हुन थालेको छ? चियामा पनि नुन पो हाल्न थालिस् त। जति गर्दा नि नहुने, आफ्नो आमालाई भन्दा नि बढी गरेको थिएँ। अब म यो घरमा एकछिन पनि बस्थेँ। छोरी गुड जस्तो बुहारी नुन जस्तो चर्क अरे। आमा नमस्ते। नमस्ते। आइपुगे छोरी? आइपुग्यो त आमा। बस न। हुन्छ आमा। अनि घरतिरको खबर के छ त? ज्वाइँ कता हुनुहुन्छ अहिले? घरको खबर एकदम ठिक छ आमा, अनि ज्वाइँको खबर पनि एकदमै ठिकै छ। आमा खै त बुहारी त म देख्दिनँ नि यता आउँदै। खै भान्सातिरै होली नि। बुहारी त कहाँ जान लागे? बस्दिनँ म यो घरमा। छोरी गुनी लिगुन जस्ती, बुहारी नुनी लिनुन जस्ती। लागे मलाई। होइन, के भयो? बुहारी मसँग फन्केर माइत हिँडी त्यही भएर फर्काउन हिँडे कि? होइन, के भएर फन्केर हिँडे त? छोरी गुड जस्तै गुलियो, बुहारी नुन जस्तै नुनिलो भनेको थिएँ, त्यतिकै कुरै नबुझी फन्केर हिँडे। होइन, यो कुरा मैले त बुझिनँ, उनले त के बुझिन् होला र? छोरी गुड जस्तै गुलियो हुन्छन्, केही समय माइत बस्छिन्, त्यस पछाडि आफ्नो घर गइहाल्छिन्। तर उसलाई भेट्न र देख्न चाडपर्व नै कुर्नुपर्छ। तर बुहारी नुन जस्तै हुन्छ, उसको गुण कहिल्यै तिर्न सकिँदैन। नुन बेगर हरेक चिज खल्लो हुन्छ। मेरो कुराको अर्थै नबुझी फन्केर गए। ए, कुरो त राम्रै रहेछ। कुरो राम्रै हो, सन्देशमूलकै रहेछ नि। आमा मलाई माफ गरिदिनु, मैले गलत बुझेछु। हेर त, कुरो नबुझ्दाखेरि कस्तो समस्या हुँदो रहेछ। बुहारी
होइन रित्तै गाग्री लिएर आइस त धेरै तिर्खा लागेको थियो भित्र गएर एक गिलास पानी लिएर आइज न मैले पनि भन्ने अनि कता जानु लाग्नु भएको लुगा लगाएर दाजु कता जानु र तेरो बिहेको लागि केटी हेर्न बोलाएका छन् त्यहीँ जान लाग्ला।